कोका पानी ल्याउने भन्ने कुरा चाहिँ धरानको धरानमा नगरपालिकाको मेयर हर्का साम्पानीज्यूले ल्याउनु भएको कुरा हो र यसमा टेक्निकल सपोर्टको लागि चाहिँ उहाँहरूले हाम्रो अफिस यो आरडब्ल्युइपिपीमा चाहिँ एप्लिकेसन हाल्नु भएको कारणले अनि हामीले त्यसपछि हाम्रो अफिसको तर्फबाट चाहिँ सर्वे गर्ने र डिजाइन गर्ने कुराहरू चाहिँ जिम्मा लिएका छौँ र हामीले चाहिँ यसरी सुरु गरेका छौँ। गत मार्चदेखि सुरु गरेको हो, मार्च ट्वेन्टीबाट सुरु गरेको हो, तर डेली कन्टिन्यू हामीले गरेका छैनौँ, बिचबिचमा स्टप भएको छ। स्टप भन्नाले पनि हाम्रो अफिसियल कारणले अथवा विभिन्न कारणले गर्दाखेरि चाहिँ कुनै बेला एक दिन दुई दिन स्टप हुने, कुनै बेला वान विक नै स्टप हुने, त्यो तरिकाले गर्दै गर्दै आउँदाखेरि लङ टाइम लागेको छ यो सर्वे गर्नलाई। मार्चबाट सुरु भएको हो, अहिले चाहिँ अप्रिल मे भइसक्यो, भनेपछि 3 महिना जति यो ड्युरेसन चाहिँ यसले लिएको ड्युरेसन चाहिँ 3 महिना जति लाग्यो। भयङ्कर अप्ठ्याराहरू थिए सर्वे गर्दाखेरि, एक त भौगोलिक बनावट भयङ्कर अप्ठ्यारो छ, त्यहाँनिर धेरै धेरै भिर पहराहरू छन्, पहिरो त अनगिन्ती छ, खोल्सा खोल्सी अनगिन्ती, यति लामो डिस्टेन्स, त्यो डिस्टेन्सको बिचमा त भिर पहरा, जस्तै यो बाहुने भिर, झन्डे भिर भन्नेहरू चाहिँ सबैले नाम सुनिराखेकोहरू रहेछ होइन, त्यो विषयमा त कुरा गरिराखेको सुन्थेँ। धेरै मान्छेहरूले त्यो बाहुने भिरमा कसरी लाने, झन्डे भिरमा कसरी लाने भन्ने कुराहरू गरेको सुन्थेँ सर्वे गर्दै आउँदाखेरि। तर त्यो मात्रै नभएर थुप्रै त्यस्तो नाम नसुनेको भिरहरू, पहराहरू, पहिरोहरू अनगिन्ती नै छ। र मलाई अप्ठ्यारो मैले महसुस गरेको चाहिँ एउटा पहरामा है, जहाँ चाहिँ त्यो बाहुने भिरभन्दा यतापट्टि आइसकेपछि त्यो अलिकति सजिलै छ अब त भन्ने कुरा भएको थियो, तर त्यहाँनिर के थियो भने यति ठुलो पहिरो तर त्यो स्टप भएको पहिरो रहेछ, पहिला पहिरो गएको र अहिले चाहिँ स्टप भएर बसेको पहिरो रहेछ। त्यहाँनिर यति अप्ठ्यारो ठाउँ है, फित्ता तान्न नसकेर, हामीले फित्ता टाक्न नसकेर यति टाइम लियो त्यहाँ, अनि त्यसपछि फित्ता त जसोतसो टाग्यौँ हामीले, मैले मेसिनले हेरिसकेँ, मेसिन राखेर हेरेँ, त्यसपछि उता जाने कसरी पारी होइन, वारीबाट पारी जाने कसरी, अनि हामी उकालो निस्क्यौँ होइन, त्यो पहरामा भिरमा एउटा बुट्टा पनि थिएन समात्ने, टेक्ने ठाउँ पनि थिएन, अनि हामीले त्यो टेक्ने ठाउँ चाहिँ यसो खोतर्दै एउटा हँसियाले एउटा सानो टुल्सले चाहिँ खोतर्दै टेक्ने ठाउँसम्म बनाउँदै उकालो निस्किँदै थियौँ कि, यस्तो रिजमा थियो त्यो, यतापट्टि गएर पुरै पहिरो, यतापट्टि पनि अलिकति स्लोप थियो, रिजमा हामी 2-3 जना निस्किँदै थियौँ, त्यति बेलै यस्तो ठुलो हुरी बतास आयो, हुरी है, अनि डरो समातेर हामी अडिन्थ्यौँ त्यो हुरीलाई त हामीले त गर्नु पऱ्यो नि त, त्यसको लागि अडिनलाई चाहिँ डरो समात्यो, त्यसपछि त्यो हुरी बतास चाहिँ ठ्याप्पै रोकिने अनि हामी फेरि यता हुतिन्थ्यौँ कि, त्यस्तो एकदमै डेन्जर थियो चाहिँ त्यो अवस्था चाहिँ मलाई एकदम दिमागमा भइराखेको छ। केही प्रयोग नगरी भन्नु खोज्नुभएको होइन र त्यसलाई ग्राभिटी फ्लो सिस्टम भनिन्छ। ग्राभिटी फ्लो सिस्टममा यो वाटर सप्लाई प्रोजेक्टहरू सञ्चालन गर्दाखेरि चाहिँ धेरै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। ग्राभिटी फोर्सले उसलाई तल तानिराखेको हुन्छ, हामीले कति ठाउँमा चाहिँ तल गएर माथि निकाल्नुपर्ने पनि हुन्छ पानीहरू, र धेरै ठाउँमा यस्तो अवस्था छ, त्यो अवस्थामा अलिकति सिरियसली हेर्नुपर्ने हुन्छ, टेक्निकली त्यो कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। मैले हेर्दाखेरि मेरो एप जिपिएसले हेर्दाखेरि त्यहाँको एलिभेसन चाहिँ 468 मिटर थियो सुरुमा, अनि यहाँको यो तलको धरानको इलिभेसन अरूले मैले भनेको त थुप्रै सुने, गुगलमा पनि मैले हेरेँ, तर एक्चुअल एभ्री लेभलले नाच्दै आउँदाखेरिको डिफरेन्स चाहिँ त्यस्तो धेरै छैन है, डिस्टेन्सको आधारमा। डिस्टेन्स हामीले धरानसम्म सर्वे गरिसक्दाखेरि करिब करिब 42 किलोमिटर छ, त्यसको तुलनामा उसको त्यसको भर्टिकल डिफरेन्स हुन्छ नि, त्यो डिफरेन्स चाहिँ अलिकति कम छ जस्तै लाग्छ, तर पनि पानी चाहिँ अब आउँछ भन्ने नै तरिकाले क्यालकुलेसन गरिँदैछ, क्यालकुलेसन गर्न सकिएको छैन अहिलेसम्म। डिस्टेन्स एकदम धेरै हो, च्यालेन्जिङ हो, मैले अहिलेसम्म हुन त यस्तो भर्टिकल क्रिटिकल हेड भएकोहरू त थुप्रै योजनाहरू गरेँ मैले,
तर यति लामो डिस्टेन्सको थिएन तिनीहरू चाहिँ अलिक छोटो डिस्टेन्सको धेरै यति थिएन यो चाहिँ एकदम डिस्टेन्स धेरै भएकै कारणले च्यालेन्जिङ पनि हो त्यसमाथि भूगोल घरि तल घरि माथि है घरि तल घरि माथि सर्वे गर्दा त्यसरी हिँड्नुपर्ने आउनुपर्ने सर्वे गर्दा त्यसरी गर्नुपर्ने बाध्यता सर्वे गर्दाखेरि चाहिँ थोरैजना भयो नि मेन पावर थोरै भएको कारणले गर्दाखेरि हिँड्दा डुल्दा सीमित आफ्नो आफ्नो ड्युटी पुरा गर्नुपर्ने हुँदाखेरि त्यो यसो अप्ठ्यारो ठाउँमा बाटो यसो खन्नु कसैले मान्छे पुगे त खन्नु हुन्थ्यो नि होइन खन्नेले गर्दाखेरि सजिलो हुन्थ्यो अनि त्यो चाहिँ नभइसकेपछि धेरै अप्ठ्यारो चाहिँ भयो हामीलाई गाह्रो चाहिँ भयो सपोर्ट त पाएको हो तर त्यो हुँदाहुँदै पनि गाह्रो भयो धराने जनताहरू जो काकाकुल अवस्थामा बसिराख्नु भएको छ नि तिर्खाएका जनताहरू हुनुहुन्छ नि उहाँहरूको तिर्खालाई सम्झिँदाखेरि मलाई त्यो अप्ठ्यारो चाहिँ पनि सजिलो लाग्थ्यो यसको राखिएको छ तर मैले क्यालकुलेसन गर्दै हेर्दाखेरि धरानसम्म पानी ल्याउनलाई अथवा धरानसम्म पानी ल्याउने मात्रै होइन अलिक कति क्वान्टिटी ल्याउने त होइन निश्चित क्वान्टिटी कम्तीमा पनि यति त ल्याउनुपर्छ भन्ने क्वान्टिटी ल्याउनको लागि चाहिँ भनेर मुहानको एरियामा माथिल्लो एरियातिर चाहिँ अलिकति ठुलो साइजको पाइप राख्यो भने चाहेको क्वान्टिटी आउँछ भन्ने तरिकाले त्यो राख्नलाई चाहिँ गरिएको हो त्यो राख्नलाई चाहिँ फेरि गरिएको हो त्यो फेलियर भएर होइन अगाडि नै सोचेको कुराहरू पनि हो त्यो अनि अर्को कुरा रिअलाइनमेन्टको कुरा चाहिँ के भने जस्तै पर बाहुनी भेदमा है त्यहाँ चाहिँ पाइप राख्ने टोलीले चाहिँ अलिकति तलबाट टुचन टाँगेर तल चाहिँ तारेछ है त्यो बाहुनी खोलामा है अनि त्यो कुरा मैले सुने म त यहाँ थिइनँ बाहिरतिर गएको थिएँ त्यो बेला मैले सोद्धाखेरि अलिकति तल 15-20-30 मिटरै तल जति चाहिँ पाइप चुचन टाँगेको र तारेको छ भन्ने कुरा हो मैले इलिभेसन हेर्दै थिएँ त्यो एरियामा अगाडि नै पनि सर्वे गर्दा नै पनि अलिकति हाइट बढी थियो प्रेसर बढी थियो मुहानको हाइटदेखि त्यो निकै तल थियो होइन त्यो तलबको मतलब चाहिँ PN16 पाइप पनि फुट्छ कि भन्ने जस्तो थियो भने अझ तल झार्दाखेरि त त्यो फुट्ने निश्चित थियो है फुट्ने निश्चित थियो त्यो भएको कारणले गर्दाखेरि टेक्निकली त्यहाँ अलिकति राम्रो नदेखेको कारणले हामीले सारेको त्यो फेलर भएको होइन है बिचमै सारेको हो किनभने पाइप राख्ने टोलीहरू कन्फिडेन्ट हुन्छ हुन त तर उहाँलाई त्यहाँको इलिभेसन कति त्यसको प्रेसर कति भन्ने कुरा थाहा छैन नि त उहाँलाई चाहिँ अनि त्यो भएकोले गर्दा त्यो कुराहरूलाई चाहिँ मैले हामीले हाम्रोबाट गाइड गरिराखेका छौँ पानीको स्रोत त दीर्घकालीन नै हो यो मैले सुनेअनुसार त्यहाँको वरिपरिको मान्छेहरूलाई बुझेअनुसार त्यो मुहान कहिले पनि सुक्दैन त्यो खोला सुक्खा टाइममा पनि यो यत्रो चाहिँ रहिरहन्छ भन्ने कुराहरू चाहिँ त्यहाँबाट चाहिँ जानकारी लिएको छ मैले टार्गेट त सुरुमा त 10 लिटर पर सेकेन्डको राखेको थिएँ तर अब अहिले हेर्दै जाँदा हेरौँ कतिसम्म आउँछ कति आउन सक्छ भन्ने कुरा पो हेर्नुपर्ने हुन्छ अहिले त हामी त आशावादी नै छौँ त्यही अनुसार नै हामीले सर्वे गरेका छौँ यो माथि कोसिस गर्ने हो सुम्लीमा ट्याङ्कीमा कोसिस गर्ने हो त्यही हुँदै भएन भने पनि तल्लो लेभलमा त आउँछ नि कम्तीमा पनि भन्ने सोचेर चाहिँ हामी चाहिँ यसमा लाग्नु परेको हो यसमा पाइप जोडिसकेर मात्र पनि भएन विभिन्न ठाउँमा वास आउट राख्नु पऱ्यो विभिन्न ठाउँमा एयर भल्भहरू राख्नु पऱ्यो माथि मुहानमा सुधार गर्नु पऱ्यो मुहान अलिकति माथि सार्ने काम पनि भएको छ त्यहाँ पनि पाइप फेरि थप गर्नुपर्छ र माथि मुहानको वरिपरि चाहिँ अलिकति ठुलो साइजको पाइप राख्नुपर्छ भनेर मैले हेरिराखेको छु त्यहाँ पनि फेरि पाइप राख्नु पऱ्यो त्यसो हुँदाखेरि अब ठ्याक्कै भन्नु त म सक्दिनँ तर अलिक टाइम त लाग्छ अब टाइम लागे पनि पानी त खान पाउँछन् नै यसलाई खेर जाने नजाने भन्दा पनि खेरै त किन जान्थ्यो र जाँदैन पानी आउँछ नै तर कति आउँछ भन्ने कुरा हो अब के हुन्छ भने पर्सेन्टेजमा कुरा गर्नुपर्ने हुन्छ क्या यस्तो अवस्थामा चाहिँ जस्तै कति लगानी भयो र कति पानी आयो त्यो कति आउँदाखेरि चाहिँ हामीले कति पर्सेन्ट सक्सेस मान्ने भन्ने कुराहरू हुन्छ होइन जस्तै कुनै प्रोजेक्टहरू एकदम क्रिटिकल प्रोजेक्टहरूलाई यति पर्सेन्ट सक्सेस भयो भने पनि सक्सेस मान्ने होइन 80% काम भयो भने नि सक्सेस मान्ने 100% मान्ने त्यसैलाई भन्ने किसिमकोहरू हुन्छ अब यसलाई चाहिँ कसरी मान्ने भन्ने कुराहरू आउँछ मेयर साहब चाहिँ यो इलेक्ट्रिक पम्पिङ अब विभिन्न किसिमको पम्पिङ सिस्टमबाट चाहिँ उहाँ अब अलिकति
त्यो चाहिँ राम्रो मेथड होइन भन्ने सोच हो उहाँको र धेरै ठाउँमा त्यस्तै किसिमको घटना पनि भएको छ किनभने हाम्रो अहिलेसम्म बत्तीको निश्चित छैन घरि नै घरि बत्ती जान्छ एउटा समस्या अर्को त्यसमा अपरेसन चार्जहरू एकदम धेरै लाग्छ होइन अपरेसन चार्ज लाग्छ मेन्टेनेन्स चार्ज पनि धेरै लाग्छ त्यहाँ अब अरू टुल्सहरू नै पनि धेरै प्रयोग गर्नुपर्ने हुन्छ त्यो विविध कारणले गर्दा उहाँले यो छान्नुभएको हुनसक्छ है डिस्टेन्स त धेरै छ हामीले देख्दाखेरि त्यही सट्ट तानेर यसो सप्लाई गरेको भए पनि भइहाल्थ्यो भन्ने लाग्छ तर उहाँले त्यो कुराहरू हेर्नुभयो जस्तो लाग्छ किनभने यो ग्राभिटी फोर्स सिस्टममा चाहिँ के हुन्छ भने एकचोटि बनाइसकेपछि अरू धेरै लगानीहरू पर्दैन अब हामीले एचडिपी पाइप प्रयोग गरेका छौँ एचडिपी पाइपहरू त्यस्तो धेरै फुट्ने हुने पनि हुँदैन धेरै टुटफुट पनि हुँदैन हुन त यो अब बाहिर राखिएको छ विभिन्न अब डढेर सडेर बाढी पहिरोले असर गर्न सक्छ केही तर त्यस्तो ठुलो क्षति हुँदैन होला भन्छु म त्यो कारणले गर्दा यसलाई रिपेयर र मेन्टेनेन्सको खर्च त्यस्तो धेरै लाग्दैन है धेरै लाग्दैन त्यो कुराहरू हेर्नुभयो होला सुरुमा जति लाग्यो त्यो एकचोटि ल्याइसकेपछि त पानी त आयो नि त आएपछि त्यसलाई ठुलो समस्या पर्दैन भन्ने उहाँले सोच्नुभयो होला अरू उपाय छैन त्यहाँ रुखमै बाँध्ने नै हो हुन त ठुलो ठुलो रुखहरू छानेर बाँध्ने कामहरू भएको छ त्यसले चाहिँ यो टुचन धेरै लामो जब हुन्छ नि त्यो भइसकेपछि त्यसको वेट पाइपको वेट एउटा छँदैछ पानीको वेट त्यसमा प्लस हुन्छ स्यागिङ हुन्छ हावाको विन्ड लोड हुन्छ त्यसमा प्लस हुन्छ यस्तो कुराहरू ग्राभिटीले तल तानिराखेको हुन्छ यी सारा कुराहरूले गर्दाखेरि त्यो टुचनले चाहिँ रुखलाई काट्ने काम डे बाई डे चाहिँ बढिराखेको हुन्छ त्यसले गर्दाखेरि त्यो रुख पछि ढल्न पनि सक्छ सक्न त तर यो तुरुन्तै ठुलो ठुलो रुखहरू भएकोले गर्दाखेरि तुरुन्तै त्यति छिट्टै नढल्ला त्यो बिचमै फेरि पनि यसलाई अरू उपाय गर्नु पनि सकिन्छ फेरि होइन यो तत्कालको लागि उहाँहरूले त्यसो गरेको हुनसक्छ धरने जनतालाई मैले के भन्नु त त्यस्तो खासै छैन उहाँहरू आफै सचेत हुनुहुन्छ उहाँहरू आफै जागरुक हुनुहुन्छ सचेत हुनुकै कारणले हर्क साम्पाङ जस्तो मान्छेलाई चाहिँ जिताउनु भयो अहिले देखेको अनुसार अगाडि त उहाँलाई म चिन्दिनँ थिएँ अहिले उहाँको काम हेर्दाखेरि चाहिँ सही मान्छे छान्नुभयो छ धराने जनताले भन्ने लाग्छ र उहाँहरूलाई अझै यस्तै उम्मेदवारहरू यस्तै लिडरहरू चाहिँ छान्नु भएदेखि धेरै राम्रो हुन्छ र उहाँहरूले जुन छान्नु भएको लिडर छ उहाँहरूलाई साथ सहयोग जसरी दिइराख्नु भएको छ त्यस्तै तरिकाले अरू लिडरहरू पनि जन्माउनु पर्छ र यसरी नै साथ सहयोग दिँदै धरानलाई चाहिँ मोडल सहर बनाउनको लागि पर्नुहुनेछ भन्ने चाहिँ म आश गर्छु धरानी जनताले।